नमस्कार एभ्रिवान। म एक जमानाको स्कुल र कलेज टपर जसले 10th क्लासमा 3.9 जिपिए, 11 मा 90+ % र 12 मा 3.75 जिपिए ल्याएर फुल स्कलरसिपमा +2 पढेँ र क्लास 10 सम्म पनि स्कलरसिपमै पढेँ र जसबाट सबै टिचर्स, प्यारेन्ट्स र फ्रेन्ड्सलाई एउटै होप थियो कि यसले चाहिँ मेडिकलमा पक्का नाम निकाल्छ, खतरा टप गर्छ भन्ने खालको एउटा होप चाहिँ थियो सबैजनालाई हैन। एउटा विश्वास, राम्रो र्याङ्क ल्याउँछ भन्ने चाहिँ होप थियो। तर सीको रिजल्ट आयो र मेरो र्याङ्क चाहिँ 800+। अनि यो रिजल्ट पनि मैले आफै हेरेँ नि हैन। एउटा साथीले डाइरेक्ट कल गरेर झ्याप्पै म बाटोमा हिँडिरहेको थिएँ, त्यही बेला झ्याप्पै भन्दाखेरि म एकछिन सक भएँ। कसरी भयो त नि? अब त्यो बेलामा जिन्दगीमा जम्मा दुईटा कुरा हुन्छ क्या, कि यस कि नो हैन। त्यो बेलामा भएन, मेरो र्याङ्क आएन, म कन्फर्म भएँ कि मेरो राम्रो र्याङ्क भएन भने म त्यो बेला केही पनि मेरो रियाक्सनै भएन क्या। सडन आयो हैन त्यो र्याङ्क। अनि यो भिडियो भनेको कुनै सक्सेस स्टोरी हैन, यो भिडियो मेरो सी जर्नीको हो र जसमा मैले एउटा टपरबाट फेलियरसम्मको स्टोरी भन्ने छु। मैले मेरो प्रिपरेसनमा के गल्ती गरेँ जसको कारण मेरो रिजल्ट बिग्रियो र म चाहन्छु कि तपाईहरू नयाँ सी एस्पिरेन्टहरूले यो गल्ती कहिल्यै नगर्नुहोस् हैन। दिस इज माई जेन्युन एडभाइस टु एभ्रिवान। दिस भिडियो विल मोटिभेट यु बट अल्सो इम्पोर्टेन्टली इट विल गाइड यु। मेरो मिस्टेकहरूबाट तपाईहरूले धेरै कुरा सिक्नु होला र यो मिस्टेकहरूलाई कहिल्यै पनि नदोहोऱ्याउनु होला र यसलाई मनमा लिएर आफ्नो प्रिपरेसनलाई कन्टिन्यू गर्नु होला। र मेरो सीको प्रिपरेसन चाहिँ मैले अलिकति चाँडै नै सुरु गरेको थिएँ। अर्ली क्ल्यारिटी चाहिँ ममा थियो। 10th पछिको ब्रिज कोर्सबाट नै मैले सीको लागि भनेर भन्दा पनि प्रिपरेसन +2 को इन्ट्रान्सको लागि प्रिपरेसन गर्दाखेरि नै मैले क्ल्यारिटी पाइसकेको थिएँ कि यसरी पढ्नुपर्छ, यसरी गर्नुपर्छ भनेर, र कसरी पढ्नुपर्छ भन्ने कुरा पनि एउटा क्ल्यारिटी थियो। र यसले मलाई +2 मा धेरै हेल्प गरेको थियो हैन। जुन ब्रिज कोर्समा पढियो अनि त्यसले चाहिँ लास्टै हेल्प गर्यो हैन +2 मा। एउटा कन्फिडेन्स पनि दियो +2 मा पढ्नलाई हैन। अनि त्यही ब्रिज कोर्समा राम्रो तरिकाले पढेको भएर ल त्यहाँ टाइम दिएको भएर चाहिँ +2 मा 11-12 मा नै एउटा क्ल्यारिटी र कलेजमा चाहिँ अलिकति अरूभन्दा अगाडि हुनलाई चाहिँ साह्रै हेल्प गरेको थियो। त्यसै कारणले मैले कलेजमा टप पनि गर्न सकेको थिएँ। र अनि मैले कलेज टप गरिसकेपछि एउटा सबैमा एउटा हाइप हुन्छ क्या कलेजमा चाहिँ हैन। अनि अब के त नि भन्दाखेरि चाहिँ यसले चाहिँ अबको कम्पिटिटिभ इक्जामहरूमा चाहिँ राम्रो र्याङ्क ल्याउँछ अनि टप गर्छ भन्ने कुरा चाहिँ सबैमा एउटा होप थियो। र त्यो होप चाहिँ अब मलाई चाहिँ त्यो होपले चाहिँ लास्टै हुन्छ नि प्रेसराइज गर्थ्यो क्या। ओहो, सबैजनाले उसले त गर्छ, उसले गर्छ भनिरहेको छन् हैन। भएन भनेदेखि के होला भन्ने चाहिँ मलाई डर सधैँ लागिरहन्थ्यो हैन। स्टिल माइन्ड गोल वाज क्लियर हैन। सी गर्ने हो अनि पढ्ने हो भनेर मेरो गोल चाहिँ फिक्स थियो। तर सी भएन भने पनि अब मैले बायो लिएको थिएँ र बायो लिएपछि मेडिकल भएन भने इन्जिनियरिङतिर जान सकिन्छ भनेर चाहिँ मैले मेजरली बायो लिएको हो। र मेरो इन्ट्रेस्ट चाहिँ पहिला इनिसियली चाहिँ कम्प्युटिङतिर थियो हैन। त्यो बिस्तारै म भन्छु। 11बाट नै खतरा पढ्नुपर्छ भनेर चाहिँ मलाई लागेको थियो र म टेक्स्ट बुक लाइन बाई लाइन पढ्थेँ हैन। टिचरहरूलाई क्वेसन पनि राम्रै तरिकाले सोध्थेँ र एडभान्स कन्सेप्टहरूको लागि चाहिँ हिन्दी ट्युटोरियलहरू अनि फेरि इङ्ग्लिस ट्युटोरियलहरू र हुन्छ नि ग्राफिक्स भिडियोहरू हुन्छ नि। अब भिजुलाइजेसनको लागि धेरै कुराहरू फलो गर्थेँ। क्लास 11 मा राम्रै भयो। अनि दो म आई एम फ्रम डिसेन्ट गभर्मेन्ट स्कुल, राम्रै गरेँ मैले हैन। टिचर्सहरूको होप पनि एकदम हाई थियो। बट एकदम टिचरले मलाई सिक्रेटली हैन, एउटा टिचरले चाहिँ आफ्नो इन्टेन्सन हुन्छ नि, आफ्नो एउटा स्टुडेन्टलाई हेरिसकेपछि मान्छे सरले चाहिँ चिन्नुहुन्छ नि त नि यो मान्छे कस्तो हो भन्ने कुरा। अनि उहाँ सरले चाहिँ मलाई के एडभाइस गर्नुहुन्छ भने मैले चाहिँ अलिकति कुराहरूलाई अननेसेसरी टाइम दिए जस्तो लाग्थ्यो क्या हैन। अब कोर्स 2-3 च्याप्टर अगाडि पुगिसके पनि म पछाडिकै टपिकहरूमा चाहिँ ढुलेर बसिरहेको जस्तो पनि देखिन्थ्यो हैन।
त्यो गर्दाखेरि चाहिँ सरले चाहिँ यस्तो मान्छेले चाहिँ अलिकति कम्पिटेटिभ इक्जामहरूमा त ओभरअल जेनरल नलेज चाहिन्छ होइन, ओभरअल फिल्डको नलेज हुनुपर्छ भनेको ओभर सब्जेक्टको नलेज हुनु पऱ्यो। एउटा फिल्डमा एक्सपर्टिज भएर त केही पनि हुँदैन, अर्को फिल्डबाट धेरै क्वेसन आइदियो भने। त्यसै कारणले सरले चाहिँ मलाई त्यही बेलामा चौकन्ना गर्नुभएको थियो कि तिम्रो यदि स्कलरसिपमा नाम निस्केन भने, मैले पेइङमा त म पढ्दिनँ थिएँ होइन, स्कलरसिपमा नाम निस्केन भने पनि डिमोटिभेट नभऊ, डिप्रेस नभऊ होइन, अनि सधैँ अगाडि बढ, बिस्तारै पढ, राम्रो गर्छौ भन्ने एउटा अरू पनि फिल्ड हुन्छ भनेर सरले चाहिँ त्यो बेलामा मलाई मोटिभेट गर्नुभएको थियो र त्यो एउटा मोटिभेसन चाहिँ मेरो मनमा रहिरहेकै थियो। र यसरी नै मैले क्लास 11मा चाहिँ भाइब्रेन्टबाट पढेको थिएँ। भाइब्रेन्टबाट अनलाइन क्लास घरमै बसेर जोइन गरेँ र स्कुलमा ट्युसन हुन्थ्यो, ट्युसन र बेलुकाको ट्युसन थियो, अनि बेलुकाकै क्लास थियो, क्लास कन्फ्लिक्ट हुन्थ्यो र मैले चाहिँ बहिनीलाई चाहिँ उनीहरूले रेकर्डिङ पनि प्रोभाइड गर्दैन थिए, तर मैले चाहिँ घरमा बहिनीलाई रेकर्डिङ गरेर राख, अनि म आएर पढ्छु भनेर चाहिँ रेकर्डिङ गर्न लाउँथेँ, अनि घरमा आएर चाहिँ ट्युसन भ्याएर घरमा आएर पढ्थेँ। र क्लास 11मा हल्का फुल्का एमसिक्यूको प्र्याक्टिस पनि गर्न थालेको थिएँ मैले, अनि सबै कुराहरू सुरुमा चाहिँ कन्सेप्ट क्लियर गर्ने, बल्ल प्र्याक्टिस गर्ने खालको मेरो माइन्ड सेट थियो। यसरी नै क्लास 11मा चाहिँ बित्यो होइन, अनि हल्का फुल्का एमसिक्यू क्वेसनहरू राम्रै तरिकाले हेरिन्थ्यो। त्यसपछि क्लास 12मा गयो। क्लास 12मा चाहिँ मैले इन्ट्रान्स डोजको अनलाइन क्लासहरू जोइन गरेँ है, अनि यसले चाहिँ मलाई प्लस 2लाई चाहिँ राम्रै हेल्प गरे जस्तो लाग्यो। तर पछि इन्ट्रान्सको लागि चाहिँ मैले त्यो एनइबी डोजवाला कोर्स थियो क्या हो, उनीहरूले एनइबीको लागि मात्रै फोकस गरेर पढा जस्तो लाग्थ्यो, अनि फेरि इनिसियल टिचरहरू त्यस्तो खत्रै एक्सपर्टिज जस्तो मलाई लागेको थिएन। तर कुनै टिचरहरू जुन इन्ट्रान्समा पढाउनुहुन्छ त्यो दाइहरू चाहिँ राम्रो हुनुहुन्थ्यो, अनि उहाँहरूले पढाएको चाहिँ मलाई रमाइलो लाग्थ्यो, अरू दाइहरूले पढाएको अलिकति नरमाइलो जस्तो लाग्थ्यो, र मैले अरू इन्स्टिट्युट किन जोइन गर्ने भनेर रिग्रेट पनि लाग्थ्यो मलाई बिचतिर। अनि पढ्न त पढ्यो इन्ट्रान्स डोजबाट नै मैले 12 क्लासमा चाहिँ, अनि कलेजको पढाइ भइहाल्यो, अनि मक टेस्टहरू पनि दिन थालेँ मैले यतै नजिकतिर भएको इन्स्टिट्युटहरूबाट। मेरो त्यो मक टेस्टहरूमा क्लास 12मा आएको म्याक्सिमम् आएको भनेको 112, 115 भन्दा माथि चाहिँ कहिले पनि गएन, अनि त्यही हो म्याक्सिमम् आएको चाहिँ मेरो। त्यहीँबाट सुरु भयो मेरो जर्नी चाहिँ अनि मक टेस्टको, अनि त्यहाँ नै मैले दिँदै गएँ। तर स्टिल त्यो चाहिँ मलाई खतरा लाग्थ्यो, रमाइलो लाग्थ्यो होइन, अनि अहिले पनि बिस्तारै यति टपिकहरू पढ्या नै छैन, अहिले पनि यस्तो आइरह भनेपछि पछि राम्रो आउला भन्ने चाहिँ होप थियो, अनि रमाइलो लाग्थ्यो। मैले दिइरहेको थिएँ, शनिबार गइरहेको थिएँ, अनि प्लस 2 यसरी नै प्लस 2 सकियो। प्लस 2 सकिसकेपछि काठमाडौँ जान म चाहिँ अलिक 4-5 दिन ढिलो भएँ, र 4-5 दिनपछि काठमाडौँ जाँदाखेरि नेममा मैले पढेँ। यतैबाट सरहरूले रिकमेन्ड गरिदिनु भएको थियो, र नेमबाट चाहिँ एउटा नेमले पनि एउटा ट्रस्ट गरेर चाहिँ मलाई फुल स्कलरसिप दिएर म पढेँ त्यहाँ। अलिकति ढिलो भएको कारणले चाहिँ सेक्सन चाहिँ अलिक पछाडि नै पऱ्यो, र सेक्सन पछाडि पढिसकेपछि चाहिँ अलि नेममा हुनुभएका अलि एक्सपर्ट टिचरहरूबाट चाहिँ अलिकति टाढा भयो जस्तो लाग्यो हाम्रो सेक्सन चाहिँ अलि त्यो बेलामा। अनि अलिकति भर्खरका दाइहरू आउनुहुन्थ्यो पढाउन, अनि त्यो मलाई लास्ट क्ल्यारिटी पनि थिएन दाइहरूमा, अलिकति आउने आफ्नो एउटा स्क्रिप्ट भने चाहिँ पढ्ने अनि जानी जस्तो गर्नुहुन्थ्यो, त्यो लास्ट झ्याउ लाग्थ्यो मलाई चाहिँ। अनि कुनै टिचरहरूले साह्रै राम्रो पढाउनुहुन्थ्यो, अनि उहाँहरूबाट चाहिँ रमाइलो लाग्थ्यो, तर नेममा पनि अलिक झ्याउ थियो। अनि मैले चाहिँ त्यसपछि अनलाइनको लागि चाहिँ मैले एम्बिसन गुरु जोइन गरेको थिएँ। एम्बिसन गुरुबाट चाहिँ मैले पढेँ। सुरुमा मैले दुइटै पढ्ने प्रयास गरेँ, बिहानमा नेम, दिउँसोमा एम्बिसन गुरु, अनि त्यस्तो गर्दाखेरि चाहिँ लास्टै थकित हुने, अनि फेरि पुरै पढे जस्तो मात्र लाग्ने, अनि धेरै झ्याउ भएपछि पछि बिचबाट चाहिँ मैले सर्टेन टाइम पढिसकेपछि चाहिँ अब चाहिँ यस्तो गरेर दिमाग गाह्रो हुन्छ, यसरी पढेर फाइदा हुँदैन जस्तो लागेर चाहिँ सर्टेन अब जुन टपिकहरूमा म विक छु त्यो चाहिँ मैले पछि पढ्न थालेँ एम्बिसन गुरुबाट अनलाइनमा, अनि नेम चाहिँ कन्टिन्यू गर्न थालेँ। तर त्यो चाहिँ मेरो अलिक गल्ती नै थियो जस्तो लाग्छ, किनकि म नेम जानलाई चाहिँ 1 घन्टा जति लाग्थ्यो बिहानमा, अनि दिनको आधी घन्टा जति लाग्थ्यो, अनि आधी घन्टा भनेपछि 1.5 घन्टा जति मेरो दिनको वेस्ट भइरहेको थियो। अनि पढ्ने बेला पनि अब बसमा पढ्नु भन्यो भने पनि अलिकति जाम हुन्थ्यो, बिहानमा जाने बेला कम्प्लिटली त्यो के अरे भिड हुन्थ्यो बिहानमा, अनि दिउँसोमा आउने बेला जाम हुन्थ्यो, अनि लास्टै झ्याउ हुन्थ्यो। अनि पढ्न त पढिन्थ्यो हल्का फुल्का, तर त्यो टाइम चाहिँ मेरो कम्प्लिटली लस्ट नै हुन्थ्यो होइन। अनि फिजिकल्ली जानु मेरो ब्लन्डर थियो होइन, बरु म एम्बिसन गुरुको अनलाइनबाटै पढाए भने हुन्थ्यो कि नेमकै अनलाइनबाटै पढाए भए हुन्थ्यो। यो चाहिँ मेरो ठुलो ब्लन्डर थियो, मैले पछि बुझेँ होइन, त्यो मेरो टाइम लास्टै वेस्ट भएको थियो। अनि नेममा मैले मक टेस्ट पनि दिन थालेँ होइन। नेममा मेरो मक टेस्ट 97 आएको थियो सबभन्दा सुरुमा मेरो इक्जाम
97 98 कति आएको थियो यस्तै। अनि फेरि त्यसपछि मेरो 150+ पुग्यो होइन, अन्तिमसम्म हुन्छ बेला। अनि यति मेरो प्रोग्रेस देख्दाखेरि माई फ्रेन्ड्स एन्ड टिचर्स वेयर स्योर कि मैले राम्रो ल्याङ्कले क्ल्याक गर्छु होइन। र मसँग खासा रेकोटा पनि थियो, जसको मतलब मैले एप्रोक्स 720 ऱ्याङ्कसम्म ल्याए पनि मैले अन्तिममा कलेजहरू पनि पाउँथेँ भन्ने चाहिँ मलाई स्योर थियो कि स्कलरसिपमा पढ्न पाइन्छ भन्ने स्योर जस्तो थिएँ होइन। तर इन्टरनल्ली आई वाज भेरी अनह्याप्पी एन्ड अनस्योर एबाउट माई फ्युचर होइन। अलिकति डाउट त भइहाल्छ होइन, अब साह्रै नै डाउट त थियो। त्यसरी पढिरहेको छु, बाई चान्स भइहालेन भने त मैले के गर्छु भनेर सेकेन्ड अप्सन मेरो केही पनि थिएन। म फुल्ली डेडिकेटेड लागेर यही फिल्डमा मैले गर्छु भनेर चाहिँ म अगाडि बढेको थिएँ। या जब मैले +2मा पढ्न थालेँ होइन, त्यसपछि मैले कुनै फिल्ड पनि एक्सप्लोर गरेको थिइनँ। पछि के हुन्छ, के पढ्नुपर्छ, के अरू के फिल्ड छ अनि होइन, सबैका एउटा डेडिकेटेड भएर यही एउटा फिल्ड हो, यही खतरा हो, योभन्दा अरू त केही पनि छैन, अरू मान्छे त नजान्नेले पढ्ने कुरा हो भन्ने जस्तो लाग्थ्यो होइन त्यो बेलामा। त्यो मेरो ब्लन्डर थियो होइन, त्यो पनि एउटा ठुलो ब्लन्डर थियो मेरो। अनि यो चाहिँ कन्सेप्ट मेरो लास्टै खत्तम थियो। अनि त्यहाँ नै मेरो मार्क्स बढी नै रहेको थियो र त्यति मार्क्समा मैले स्योर पाउँछु भन्ने थियो। 140 150सम्म आए भए पनि खासा रेकोटाबाट मैले पाउँछु भन्ने चाहिँ मलाई स्योर नै थियो होइन। त त्यही पनि मैले गल्तीहरू चाहिँ धेरै नै गरिरहेको थिएँ होइन, जानी नजानी र मेरो गल्तीहरू के थियो भन्दाखेरि चाहिँ ओभरवेल्मिङ सेल्फ डाउट भन्छु म चाहिँ। एउटा चाहिँ मेरो सबसे ठुलो गल्ती के थियो भन्दाखेरि सबैले मलाई बिलिभ गरेका थिए होइन त्यो बेलामा। तिमीले निकाल्छौ राम्रो तरिकाले पढिरह भनेर। तर म आफूमै विश्वास गर्न चाहिँ सकिरहेको थिइनँ होइन। मैले निकाल्छु र जस्तो लाग्थ्यो होइन। अनि मैले नाम निकालिनँ भने चाहिँ के होला त जस्तो मलाई ठुलो यो लाग्थ्यो होइन। अनि नाम निक्लेन भने चाहिँ अरूको अगाडि के मुख देखाएर जाने होला, सरहरूसँग के मुख देखाउने होला, आफूसँगै के मुख देखाउने होला जस्तो लाग्थ्यो क्या। यो चाहिँ लास्टै खत्तम कुरा हो यो चाहिँ। अनि होइन, यो चाहिँ भेरी ब्याड, मलाई लास्ट नर्मल लाग्छ होइन। अनि प्यारेन्ट्सहरूलाई के मुख देखाउने होला, यत्रो विश्वास गर्नुभयो भनेर यो फियरले चाहिँ मलाई धेरै टेन्सन दिइरहेको थियो र अनावश्यक रूपमा मेरो एनर्जी र टाइम चाहिँ वेस्ट भइरहेको थियो। यो चाहिँ ठुलो ब्लन्डर थियो अर्को मेरो। आई वाजन्ट फोकसिङ अन प्रिपरेसन क्या होइन, आई वाज फोकसिङ अन फियर अफ द रिजल्ट। यो चाहिँ लास्टै ठुलो ब्लन्डर थियो मेरो। अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ ब्लाइन्डली चेसिङ वान गोल, यो चाहिँ अर्को ठुलो ब्लन्डर थियो। म सीको लागि पागल जस्तै भइसकेको थिएँ। डक्टर बन्नु बाहेक अरू केही छैन जस्तो लाग्थ्यो, अरू प्रोफेसन त केही पनि होइन जस्तो लाग्थ्यो क्या मलाई। मेरो कम्प्युटिङको इन्ट्रेस्ट थियो, मलाई कम्प्युटिङतिर होइन, कम्प्युटर प्रोग्रामिङतिर इन्ट्रेस्ट त थियो होइन। अनि अर्को 11-12 नै पढ्दाखेरि क्वान्टम मेकानिक्सतिर लास्टै इन्ट्रेस्ट जागेको थियो क्या मलाई। त्यस्तो फिल्डहरूमा इलिमेन्ट्सहरू होइन, एटम्सहरूतिर, त्यो सानो पार्टिकल्सहरूतिर, ठुल्ठुला जस्तै ब्ल्याक होल्सहरूतिर लास्टै इन्ट्रेस्ट थियो। फिजिक्सतिर पनि लास्टै इन्ट्रेस्ट थियो होइन, म्याथमेटिक्सतिर भयो। तर मैले यो सबै फिल्डबाट एक्सप्लोर केही पनि गरिनँ कहिले पनि। यो चाहिँ मेरो ठुलो ब्लन्डर थियो। जस्तै के फिल्डहरू छ त, के पढ्न सकिँदो रहेछ त, कि नेपालमै बसेर आइओएम पुलचोकहरू मात्र हेरेर बस्ने हो त, विदेशतिर चाहिँ कलेजै छैनन् भनेर म कहिले पनि सोचिनँ। साथीहरूले पनि कोही मान्छेले विदेश जाने भनेर सोच्यो भने चाहिँ ओहो कस्तो खत्तम रहेछ जस्तो लाग्थ्यो मलाई। लास्टै हुन्छ नि मेरो हुन्छ नि विदेश जाने कोही भन्यो भने यदि नेपालमा पढ्न नसकेर जानला जस्तो लाग्थ्यो क्या। तर त्यो भेरी ब्याड, लास्टै खत्तम कुरा हो त्यो होइन। तपाईँहरूले यो कुरा कहिले गल्ती नगर्नु होइन। सबै फिल्ड सकेसम्म एक्सप्लोर गर्नु होइन, फिल्डहरू एक्सप्लोर गर्नु। नाम निकाल्न, अन्तिममा नाम निकाल्ने भनेको जसले पनि नाम निकालेर हुन्छ। यो चाहिँ म तपाईँलाई सिक्रेटै भन्छु। तपाईँ पेइङमा गर्न चाहनुहुन्छ भने त तपाईँ राम्रो तरिकाले हल्का फुल्का तरिकाले सिम्पल पढेर बेसिक कन्सेप्टहरू जान्ने मान्छेले नि पेइङमा त नाम निकाल्नै हुन्छन्। स्कलरसिपमा नाम निकाल्नु नै छ भने चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ होइन, अरूभन्दा एक्स्ट्रा अर्डिनेरी हुनु पऱ्यो। पेइङमा पढ्नु छ भने त त्यस्तो धेरै दुःख नि गरिरहनु पर्दैन क्या। यो चाहिँ मैले तपाईँलाई भनिहालेँ होइन। अनि अर्को मेरो चाहिँ के थियो भन्दाखेरि टाइम वेस्ट चाहिँ मेरो वेस्टिङ टाइम चाहिँ लास्टै भइरहेको थियो होइन। अनावश्यक रूपमा बिहानदेखि कलेज जानलाई के अरे इन्स्टिट्युट जानलाई नै 1 घन्टा ती वेस्ट हुने। अनि त्यस्ता नै त्यो टाइम वेस्ट चाहिँ मैले खतरा गरेको थिएँ होइन त्यो बेलामा। अनि त्यस्तो टाइम वेस्ट गर्नुको केही पनि अर्थ छैन। र म चाहिँ अब इन्स्टिट्युट जानुलाई चाहिँ कलेज गएकै गर्थेँ कि। एक दिन कलेज गएन भने धेरै कुरा छुट्छ जस्तो मेरो त्यो माइन्डसेट थियो होइन। त्यो चाहिँ कहिले पनि नगर्नु, धेरैको हुन नि हुँदैन होइन। अलिकति डेडिकेटेड भएर खतरा गर्ने मान्छेहरूको जस्तो हुँदैन। तर मेरो चाहिँ थियो त्यो माइन्डसेट होइन। एक दिन गएन भने चाहिँ ओहो सरले के नै पढाइहाल्छन् भन्ने चाहिँ थियो। अनि त्यो माइन्डसेट चाहिँ नराख्नु होला होइन।
यस्तो टाइम वेस्ट भयो जस्तो लाग्छ भने थियो घरमै बसेर बरु अनलाइन पढ्नु। मैले नेमको अनलाइन पढ्ने पनि मेरो चान्स थियो, तर मैले त्यो बेलामा ब्लन्डर गरेँ होइन। अनि अर्को मेरो मेजर ब्लन्डर चाहिँ के थियो भन्दा चाहिँ अन्तिमतिर यस्तै नेम इन्स्टिट्युट भाइब्रेन्टहरूतिर चाहिँ के हुन्छ भन्दाखेरि सिरिज इक्जामहरू हुन्छ। सिरिज इक्जामको लागि नि अब म अन्तिमतिर 12-15 दिन बाँकी छ इक्जाम आउन, अनि सिरिज इक्जाम लेखेन। अनि फेरि म बिहान उठेर 1 घन्टा वेस्ट हुन्छ। त्यो बेला चाहिँ मलाई रियलाइज भयो क्या फेरि यस्ता टाइम वेस्ट हुन्छ कि भनेर चाहिँ म सिरिज इक्जाम दिनै गइनँ र घरमै बसेर एम्बिसन गुरुको चाहिँ सिरिज इक्जाम दिएँ क्या। अनि त्यो सिरिज इक्जाममा चाहिँ मेरो एम्बिसन गुरुको सिरिज इक्जाममा 160+ पनि आइरहेको थियो। त्यो मलाई लास्ट खुसी लागिरहेको थियो। तर फिजिकल्ली दिएको जस्तो हुँदैन होइन। त्यो अन्तिमको सिरिज इक्जाम मैले छोडेँ होइन फिजिकल्ली दिने, त्यसले गर्दाखेरि मलाई साह्रै गाह्रो भयो होइन। त्यसले गर्दा नि मेरो अलिकति र्याङ्क गाह्रो भयो कि जस्तो मलाई लाग्छ होइन। जुन फिजिकल्ली दिएको जस्तो हुँदैन सिरिज इक्जाम चाहिँ, जसरी पनि बरु दिनु नै भन्छु म। अनि अर्को चाहिँ मेरो के थियो भन्दाखेरि अनकन्ट्रोलेबल प्रेसर क्या। म लास्टै चिन्तित हुन्थेँ होइन, लास्टै चिन्तित क्या। अनावश्यक रूपमा चिन्ता लिने, यो अनावश्यक चिन्ता प्लिज कसैले पनि नलिनुहोस् क्या, प्लिज कसैले पनि नलिनुहोस्। यो अनावश्यक चिन्ता लिने अर्थ पनि केही पनि छैन, केही पनि अर्थ छैन होइन। जस्ट चिल भएर इक्जाम दिनु क्या। यो जस्ट सानो इक्जाम हो, यो लास्टै क्या, क्लियर भएर इक्जाम दिनु होइन। टेन्सन त लिँदै नलिनु क्या। तपाईँ टेन्सन लिनुहुन्छ होइन, यो टेन्सनले सबैभन्दा सुरुमा अन्तिममा तपाईँलाई धोका दिने है, यो मेन टेन्सनले नै हो। त्यही भएर टेन्सन चाहिँ नलिनु होइन, जस्ट चिल भएर इक्जाम दिनु क्या। जिन्दगीमा पढ्नको लागि पढ्ने नै हो भने चाहिँ लास्टै धेरै फिल्ड छ, जे गर्न पनि सकिन्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नु होइन। एउटा भएन भने यो अर्को हुन्छ भनेर चाहिँ यो माइन्डसेट लिएर बस्ने मान्छेले पक्का अरूभन्दा 2x अगाडि हुन्छ जस्तो मलाई चाहिँ मेरो एक्सपिरियन्सले भन्छ होइन। तर अनकन्ट्रोलेबल प्रेसर चाहिँ ममा थियो होइन। म अरूले जति सम्झाए पनि सम्झिनथेँ र टेन्सन चाहिँ म अति नै लिन्थेँ। अनि लास्टै झ्याउ थियो त्यो टेन्सन चाहिँ। तपाईँहरूलाई कहिले नलिनु नै भन्छु, यो लिएको अर्थ पनि यति पनि केही पनि अर्थ छैन, यो टेन्सन चाहिँ नलिनु। अनि अब यस्ता नै मेरो प्रिपरेसन पनि सकियो होइन। अनि म जुन इक्जामको दिन भयो होइन, इक्जाम सेन्टरमा पुगेँ, म एक्सट्रिमली नर्भस थिएँ। म अफ्रेड अफ फेलियर भनेको अब भएन भने के होला त, यो अन्तिम दिन छ भनेर। अनि लास्टै लाग्थ्यो। म त फेरि कतिसम्म भइसकेको थिएँ भन्दाखेरि चाहिँ इक्जाम हल जाँदाखेरि कुनै गाडीको हुन्छ नि नम्बर प्लेट हेर्ने क्या। अनि 200 भन्दा कम छ नम्बर प्लेट, अब कुनैको 3 डिजिटमा नम्बर छ होइन, त्यस्तो भने त्यो र्याङ्क मेरो आउला भनेर सोच्ने क्या। यो चाहिँ मेरो लास्टै ब्याड हेबिट थियो होइन। म अब एकैछिनमा कुनैमा अब कुनैको नम्बर प्लेट 100 छ भने त्यो 100 आउँछ भन्ने खालको र्याङ्क सोध्ने, कुनैमा 50 छ भने 50 आउँछ भने, कुनैमा 800 छ भने 800, 900, कुनैमा 1000, यस्तै अलिकति यस्तो मेरो हेबिट थियो होइन। यो म के भन्ने यसलाई चाहिँ होइन, मेरो अलिकति म लास्टै अर्कै त कुनै मान्छेहरूको होला तपाईँहरूमा पनि है यस्तै हेबिट थियो। म कोही बेला खुसी भइरहने, कुनै बेला दुःखी भइरहने खालको थिएँ होइन। त्यो अब त्यस्तै खालको हेबिट भएर जताततै हुन्छ नि, यो चाहिँ भेरी नराम्रो हेबिट हो होइन। अनि क्लियर हुनु होइन, जस्ट एउटा इक्जाम हो, सानो इक्जाम हो, केही पनि हुँदैन यबाट, भयो भने भइहाल्यो, पढौँला, नपढ्यो भने अरू धेरै फिल्डहरू छन्, यसलाई टाउको दुखाएर बस्नु पर्दैन भन्ने खालको माइन्डसेट लिएर बस्ने मान्छे चाहिँ उसले प्रगति गर्छ होइन। डराइडरी मान्छेले साह्रै गाह्रो हुन्छ। र जब म इक्जाम हलमा पुगेँ र सर्टेन टाइम लाग्छ क्या, इक्जाम हलमा गइसकेपछि सर्टेन टाइम बाहिर बस्नुपर्छ। त्यो बेलामा अलिकति म नर्भसै थिएँ, डर अलिक प्रेसर नै थियो, डर लागिरहेको थियो होइन, सबै मान्छेहरूलाई हेर्दाखेरि ओहो भन्ने। अनि जब म हलभित्र गएँ र मैले पेपर पाएँ र पेपर लेख्दा सुरुमै मैले गल्ती गरेँ क्या। फेरि सुरुमै गल्ती गरिसकेपछि क्लासमा कसैले गल्ती गरेन, मैले मात्र गल्ती गरेको छु। अनि गल्ती गरिसकेपछि के भयो भन्दाखेरि चाहिँ अब त्यो गल्ती चाहिँ सोल्भेबल थियो होइन। पेपरै क्यान्सल हुने खालको पुरै खत्रै मिस्टेक त गरेको थिइनँ, जस्ट सानो मिस्टेक थियो र सोल्भ भयो। र त्यसले केही असर गर्ने थाहा नभएपछि म आफ्नोमा गर्न थालेँ होइन। अब स्टार्ट गरेँ, तर म सुरुमै प्यानिक भएँ होइन, डर लाग्यो। यसरी नै मैले क्वेसन सोल्भ गर्दै गएँ होइन। त्यो बेला मैले कसरी सोल्भ गरेँ भन्दाखेरि चाहिँ युजुअल मैले मक टेस्ट दिनभन्दा डिफ्रेन्ट एप्रोच लिएँ होइन। त्यो किन लिएँ भन्दाखेरि त्यो प्रेसरमा लिएँ मैले होइन। अब त्यो अहिले किन लिएँ कसो गरेँ भन्ने छैन होइन। जुन तरिकाले मैले मक टेस्टमा इक्जामहरू दिइरहेको थिएँ त्यो कम्प्लिट डिफ्रेन्ट तरिकाले गरेँ क्या। खोइ के भयो त्यो बेलामा। अनि 1 hour 45 minutesसम्म चाहिँ मैले घडी नै हेरेको थिएँ। अगाडि हाम्रो सेन्टरको अगाडिपट्टि घडी पनि थियो, अनि मैले घडी हेरि नै लगाएँ होइन। त्यो बेलासम्म मेरो राम्रै थियो, राम्रै तरिकाले मैले गर्ने रहेको थिएँ होइन। मेरो मक टेस्टमा मैले जसरी गर्छु होइन, जुन वेमा गर्छु, जुन कन्फिडेन्सका साथ गर्छु त्यहीमा थियो। जब म त्यसरी नै गर्दै जाँदाखेरि म म्याटमा पुगेँ होइन। म्याटमा पुगेपछि म किन कसरी के भयो मलाई केही पनि थाहा होइन। जस्ट मैले सोल्भ गर्दै जाँदाखेरि मिस्टेक भयो, सोल्भ गरेँ, गर्दै जाँदाखेरि 45 minutes मैले म्याटलाई दिएछु।
यसरी नै मैले 45 मिनट म्याथलाई दिइसकेपछि मेरो टाइम कम्प्लिटली डिस्टर्ब भयो क्या। मैले जुन एनालाइज गरेको थिएँ के गरेको थिएँ सबै डिस्टर्ब भयो। अनि जब टाइम सिद्धिन लाग्यो मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ मेरो त क्वेसन त अति नै धेरै बाँकी छ। मैले जुन क्वेसनहरू पछि गर्छु भनेर छोडेको छु त्यो पनि बाँकी छ। जुन क्वेसनमा म हल्का कन्फ्युज भएर यो हो कि यो हो भनेर बस्दाखेरि गरेको छु त्यो पनि बाँकी छ। जुन क्वेसनमा मैले आधी सोल्युसन गरेर छोडेको थिएँ अन्तिमतिर पछितिर अलिक फ्री माइन्डेड भएर गरौँला भन्ने खालको त्यो पनि छुट्यो। अनि अन्तिमतिर अब 15-20-10 मिनट बाँकी छ भन्दाखेरि चाहिँ मेरो त जम्मा मैले त 149 क्वेसन एटेम्प गरेर रहेछु। यो गरेपछि त म त सातै गयो मेरो त। ओहो यति गरेपछि त लास्टै गाह्रो भन्छ भने अन्तिममा मैले जसोतसो गरेर 151सम्म क्वेसन पुऱ्याएँ र मेरो त्यति नै भयो होइन। अन्तिममा मैले 151वटा मात्र एटेम्प गर्न सकेँ। मेरो ब्लन्डर चाहिँ के भयो भन्दाखेरि चाहिँ 45 मिनट्स मैले भन्दा प्लस चाहिँ म्याथलाई दिएँ। अन्तिममा रिजल्ट आउँदाखेरि मैले हेर्दाखेरि अलमोस्ट 20 मार्क्सको म्याथ हुन्छ, त्यसमा मेरो 12-13 कति आएको थियो। मेन टपर जुन त्यो बेलाको टपर मान्छे थियो उसको पनि त्यस्तै 12-13-14 त्यस्तैकै रेन्जमा थियो। उसको मेरो 1-2 मार्क्सको फरक रहेछ। मैले त्यो बेला थाहा पाएँ होइन। त्यो बेला मैले धेरै म्याथलाई टाइम दिएकोले कारणले गर्दाखेरि मेरो लास्टै टाइम वेस्ट भयो। यो चाहिँ मेजर ब्लन्डर थियो मेरो होइन, जसको कारणले गर्दाखेरि अब 151वटा मात्रै एटेम्प गरेँ। त्यसबाट सबै मिल्ने भन्ने त हुँदैन, तर फुल कन्फिडेन्सका साथै गरिएको थियो। त्यसमा पनि 124 जति मार्क्स आयो र 800+ र्याङ्क आइसकेपछि आई वाज कम्प्लिटली ब्ल्याङ्क। अब म कम्प्लिटली जुन हाइप थियो मेरो कलेजमा, जुन मेरो एउटा इमेज थियो कम्प्लिटली ब्ल्याङ्क भए जस्तो लाग्यो क्या। फुल कम्प्लिटली बोर्डमा लेखेको कम्प्लिटली लेखेको कुरा कम्प्लिटली मेटाइदिए जस्तो लाग्यो होइन। म कम्प्लिटली ब्ल्याङ्क भएँ त्यो बेलामा। अनि हाम्रो फेरि रिजल्ट आउन पनि 15-16 दिन लागेको थियो। त्यसको कारणले मेरो आइओईको पनि मैले फर्म भरिनँ, किनकि म अलिकति कन्फिडेन्स हल्का मनमा एउटा थियो क्या। मन खतरै राम्रो कलेज नपाएँ नि कुनै कलेजमा त पाउँछु होला जस्तो, तर 800+ आइसकेपछि पाइन्न भन्ने थाहा भयो। अनि पछि आइओईको पनि मैले दिइनँ। त्यसपछि त म कम्प्लिटली ब्ल्याङ्क भएँ होइन। आई वाज ड्रप्ड फ्रम टप स्ट्रेट टु द ग्राउन्ड। म यस्तो नरम तरिकाले पछारेँ होइन। जुन मेरो माइन्डमा मेरो हाइट थियो होइन, जुन पिकमा थिएँ म, त्यहाँबाट म लास्टै नरम तरिकाले पछारेँ र साह्रै दुःख लाग्यो होइन। अब त्यो बेलामा जुन फेलियरसँग म डराइरहेको थिएँ, जुन चाहिँ मैले फेस गर्न नपरोस् भनेर म दिनरात प्रे गरिरहन्थेँ होइन, त्यही फेलियरसँग चाहिँ मलाई फेस गर्नु पऱ्यो होइन। अब त्यो फेलियरलाई मैले अहिले नै फेस गरि नै रहेको छु। अब यत्रो भनिसकेपछि मेरो लेसन्सहरू के छ, मैले तपाईँहरूले यति बुझिसकेपछि त धेरै कुरा बुझ्नुभयो होला होइन। मेजर लेसन्सहरू के छ त म तपाईँहरूलाई मैले एडभाइस दिनु पऱ्यो भने यदि के छ भन्दाखेरि चाहिँ सेल्फ बिलिभ इज मोर इम्पोर्टेन्ट देन प्रिपेरेसन। तपाईँले आफूलाई विश्वास गरेर पढ्नु भएको छ, बेसिक कन्सेप्टहरू क्लियर छ भने यदि तपाईँको नाम निकाल्न धेरै गाह्रो पनि छैन। आफूलाई विश्वास चाहिँ कम्प्लिटली गर्नुहोस्, सधैँ गर्नुहोस्। अरूले कसैले विश्वास नगरे पनि आफूलाई चाहिँ विश्वास गर्नुहोस्। यो गर्यो भने तपाईँ धेरै अगाडि हुनुहुन्छ र धेरै फाइदा हुन्छ तपाईँलाई। बी चिल, काम डाउन हुनुहोस्, प्लिज काम डाउन हुनुहोस्, कुल हुनुहोस्। ठुलो केही कुरा तपाईँले लास्टै ठुलो कुरा केही पनि होइन, यो जस्ट एउटा प्रोफेसन हो, काम गर्न पाइन्छ। त्यही भएन भने पनि त्यो इक्विभ्यालेन्ट धेरै कुराहरू हुन्छ। त्यसलाई नै इन्डाइरेक्टली एफेक्ट गर्न तपाईँलाई समाजमा कन्ट्रिब्युट गर्न मन लाग्छ भन्नु होला, म डक्टर बन्न कम्प्लिट गर्छु, त्यो मात्रै एउटा कन्ट्रिब्युसन गर्ने फेक्टर होइन, धेरै फिल्डहरू छन्। बी चिल, काम डाउन हुनुहोस्। प्रेसर इज योर इनेमी। लास्टै गाह्रो हुन्छ, प्रेसर नलिनुहोस्, अननेसेसरी प्रेसर नलिनुहोस्। यो इक्जाम तपाईँको लाइफको एउटा पार्ट मात्र हो, पुरा लाइफ चाहिँ हदै होइन। यो कुरा तपाईँलाई 1000जनाले भन्लान्, तर यो कुरा मनमा चाहिँ लिनुहोस्। डोन्ट गेट डिप्रेस्ड एबाउट यो रिजल्ट। अहिले तपाईँले इक्जाम दिनु भएन होला, त्यही पनि तपाईँलाई अहिले त्यहाँबाट रिजल्टको टेन्सन हुन्छ, त्यो मेन्टल प्रेसर हुन्छ, त्यो चाहिँ कहिले पनि नलिनु। जुन इक्जाम तपाईँले दिनु नै भएन त्यसको टेन्सन किन लिने। दिमागमा टेन्सन आयो भने यदि कम्प्लिटली इरेज गरिदिनुहोस्। जस्ट चिल एन्ड डु योर वर्क। मेरो धेरै साथीहरू छन्, उनीहरूको कहिले पनि मक टेस्टमा मेरोभन्दा अगाडि आएकै थिएन, तर फाइनल टेस्टमा उनीहरूले मेरोभन्दा उसको मार्क्स लास्टै राम्रो आयो। मेरो 124 आएको थियो, मेरो 126 127सम्म आएको भए पनि मैले स्कलरसिप पाउँथेँ, कन्फर्म हो त्यो मेरो। 3-4 मार्क्सकै कारणले मलाई गाह्रो भयो होइन।
अब त्यो चाहिँ लास्टै गर्नु होइन, काम डाउन हुनुहोस्, रिल्याक्स हुनुहोस्, यो चाहिँ धेरै खुसी हुनुहोस् होइन। 11-12मा पढ्नुपर्छ भनेर पुरै दिन रात पढ्ने खालको पनि मान्छेहरू हुन्छन्, त्यो मध्ये म पनि एक हो। तर मेरै साथीहरू धेरै छन्, उनीहरू लास्टै रमाइलो गरेर पढ्थे, राम्रो तरिकाले पढ्थे। अन्तिममा मेरो +2मा मेरो त्यस्तै अब यता इन्ट्रान्स भनौँ यता गरेर मेरो इक्जाम पनि 3.75 आएको थियो। त्यो भनेको अलिक कमै जस्तो हो। तर मेरो धेरै साथीहरू छन्, उनीहरू राम्रो तरिकाले रिल्याक्स गर्दै सबै गर्दै खेल्दै कुद्दै पढेर पनि उनीहरूले 3.75 ल्याउने धेरै छन्। अनि त्यो देखेर चाहिँ मलाई अहिले चाहिँ लास्ट खतरा लाग्छ होइन। अनि त्यो बेला चाहिँ मलाई कस्तो लाग्थ्यो। अनि त्यो चाहिँ सबै रमाइलो गरेर गर्नुहोस् होइन, धेरै टेन्सन लिन पर्दैन होइन। अनि जेनरल नलेज इज मोर ग्रेटर देन एक्सपर्टिज इन वान फिल्ड भन्छ क्या। यो चाहिँ मैले तपाईँले धेरै बुझ्नु होइन। सीमा नाम निकाल्नु छ भने त हरेक च्याप्टरको तपाईँले जेनरल नलेज हुनैपर्छ, बेसिक अन्डरस्ट्यान्डिङ हुनैपर्छ। एउटा च्याप्टरमा तपाईँ पुरै कम्प्लिटली एक्सपर्ट हुनुहुन्छ, क्लासमै पढाइदिनुहुन्छ, तर अरू च्याप्टरको तपाईँलाई नलेज छैन भने यदि यो तपाईँको ठुलो ब्लन्डर हुन जान्छ। त्यही भएर सबै च्याप्टरलाई चाहिँ जेनरल नलेज लिनुहोस् होइन, बेसिक अन्डरस्ट्यान्डिङ सबैको बनाउनुहोस्। यो चाहिँ लास्टै ठुलो इम्पोर्टेन्ट कुरा हो। जेनरल नलेजबाट तपाईँले धेरै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। भनेको जेनरल नलेज भनेको हरेक च्याप्टरलाई छुनुहोस् भन्न खोजे हो। एउटा च्याप्टरलाई कम्प्लिट मिस गर्नु भने त्यहाँबाट आएको क्वेसन तपाईँ कम्प्लिट ब्ल्याङ्क हुनुहुन्छ। त्यसै कारणले सबै च्याप्टरलाई चाहिँ फोकस गर्नुहोस्, कुनै च्याप्टरलाई पनि नछोड्नुहोस्। अब अर्को लेसन के रहेको छ भने टाइम म्यानेजमेन्ट इज एभ्रिथिङ। यो कुरा चाहिँ सधैँ याद राख्नु है। इक्जाममा इफ यु नो द एन्सर बट इट इज टेकिङ टु मच टाइम, लिभ इट, मुभ अहेड। एउटा क्वेसनले अरू 5वटा क्वेसन तपाईँको बिगाड्छ, त्यही भएर छोडिदिनुहोस्। मैले म्याथमा गरे जस्तो गल्ती कहिल्यै पनि नगर्नुहोस् होइन, प्लिज भन्छु म यार, प्लिज। यस्तो चोट लाग्छ नि होइन, आफूले एउटा कम्प्लिट एउटा यस्तो इमोसन्स हुन्छ होइन, यति मिहिनेत गरेर पढाएको हुन्छ तर एउटा गल्तीले गर्दाखेरि कम्प्लिट तपाईँको वेस्ट जान्छ क्या। त्यो कम्प्लिट लास्टै डिजास्टर हुन्छ क्या तपाईँलाई। यो हुन्छ नि, सम्हाल्नै सक्दैन मान्छे, लास्टै हुन्छ होइन। प्लिज त्यही भएर आफ्नो बेस्ट दिनुहोस्। अनि अर्को लेसन चाहिँ के छ भन्दाखेरि चाहिँ सी इज नट द इन्ड, प्लिज बी ओपन माइन्डेड। अरू फिल्ड पनि एक्सप्लोर गर्नुहोस्। अरू फिल्ड पढ्दैमा तपाईँ कमजोर हुने यति पनि होइन। तपाईँले सिई पढ्नु भयो, डक्टर बनेपछि चाहिँ म खतरा जान्ने, टपर ओहो भन्ने, अरू फिल्डलाई चाहिँ यति पनि नसोच्ने त कहिले पनि नगर्नुहोस्। एभ्री फिल्ड इज इक्वल्ली इम्पोर्टेन्ट होइन। अरू फिल्ड पनि एक्सप्लोर गर्नुहोस् प्लिज। जान्नुहोस् अरू फिल्डहरू के छ, कता जान सकिन्छ, के छ, ओहो नेपालमा मात्रै हो कि विदेशमा नि कसरी पढ्न सकिन्छ, सबै कुरा जान्नुहोस्। सिई नै सब थोक हो भनेर कहिल्यै पनि नलाग्नुहोस् प्लिज भन्छु म। यो चाहिँ अलवेज ह्याभ अ क्लियर माइन्ड, एस आई क्यान डु दिस, बट इफ इट डजन्ट ह्यापन आई हेभ अदर प्लान, आई विल डु द्याट। तर डिप्रेस्ड कहिल्यै पनि नहुनुहोस् प्लिज भन्छु म सबैजनालाई। अनि अन्तिम मेरो लेसन के रहेको छ भन्दा चाहिँ द मेन्टल गेम। लास्ट टाइममा चाहिँ धेरै स्टुडेन्टहरू स्कलरसिपको लागि क्यापेबल हुन्छन्। हरेक अब नेपालमा यत्रो धेरै स्कुलहरू हुन्छन्, हरेक कलेजहरू हुन्छन्, कलेजका टपर फर्स्टहरू नै कुरा गऱ्यो भने पनि कति हुन्छन्। सबैजनाले राम्रै तरिकाले पढाएको हुन्छन्, स्कुलमा त्यत्तिकै त टप रहे हुन्नन्, बेसिक अन्डरस्ट्यान्डिङ त सबैको हुन्छ। अनि पढ्दै जाँदाखेरि सर्टेन टाइमपछि सबैलाई क्ल्यारिटी हुन्छ र सबैजना चाहिँ एभरेज हुन्छ नि, स्कलरसिपको रेन्जमा पुगिसकेका हुन्छन्। अन्तिममा सबैलाई धोका दिने भनेको चाहिँ माइन्ड, कम्प्लिट गेम अफ देयर माइन्ड हो क्या। माइन्डले कसरी काम गर्छ होइन, अनि साइकोलोजीले धेरै हेल्प गर्छ। तपाईँले त्यो 3 घन्टालाई कसरी म्यानेज गर्नुहुन्छ, कसरी तपाईँले आफ्नोमा भएको नलेजलाई त्यहाँ पोख्नुहुन्छ, लास्टै म्याटर गर्छ। प्लिज त्यही भएर आफ्नो दिमागलाई धेरै बोझ नदिनुहोस्, क्लियर हुनुहोस्। भयो भने भयो, भएन भने भएन भन्नुहोस्, धेरै कुरा गर्नुपर्ने होइन, क्लियर हुनुहोस्। अर्को मेरो अब फाइनल्ली होइन, मेरो यो टपर टु फेलियरको जर्नीले तपाईँहरूलाई हेल्प गर्यो होला। मेरो गल्तीहरूबाट सिक्नुहोस्, बी काम होइन, गिभ योर इक्जाम, यु क्यान एन्ड यु विल। यो चाहिँ सधैँ म भन्छु होइन, गर्न सक्नुहुन्छ, सबैले गर्न सक्नुहुन्छ। मैले पनि अब गरेर भन्न खोजेँ होइन, तर भोगेर भन्न खोजेँ यो चाहिँ होइन। आफूलाई प्रिपेयर हुनुहोस्। इट विल बी मोर इजी देन यु थिङ्क। सोचे भन्दा लास्टै सजिलो हुन्छ र क्वेसनहरू देखिराखेकै क्वेसनहरू आउँछ होइन। यो जस्ट एउटा इक्जाम मात्र हो। तपाईँको ड्रिम्स चाहिँ लास्टै ठुलो हो। डक्टर बन्नलाई धेरै गाह्रो छ,
जुन अब हाईमा धेरैजनाहरू हाईमै आएका हुन्छन् होइन, कसैलाई थाहा पनि हुन्न कति वर्ष पढ्नुपर्छ डक्टरको लागि, एमबिबिएस भनेकै के हो होइन, एमबिबिएस पछि के हुन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा केही पनि थाहा हुन्न। धेरैजनालाई थाहा हुन्न कि 70% जतिलाई थाहा नै हुन्न होइन। तपाईँले योभन्दा पनि धेरै इक्जाम दिनुपर्छ, धेरै ठुलो धेरै गाह्रो इक्जाम दिनुपर्छ। यो त झन् लास्टै सजिलो, थोरै टपिक थोरै किताबहरूबाट आउने हो भने थोरै सानो किताबहरूबाट आउने हो, धेरै थोरै नै हुन्छ होइन। तर पछि धेरै कुराहरू पढ्नुपर्छ, त्यही भएर यसलाई धेरै तनाव नलिनुहोस् भन्न चाहन्छु होइन। डु योर बेस्ट, नेभर बी अफ्रेड अफ द रिजल्ट होइन। रिजल्ट देखेर कहिले पनि नडराउनुहोस्। बेस्ट विसेस छ सबैजनालाई। अनि यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यदि लाइक सेयर गरेर मसँग जोडिनु होला। अनि केही क्वेसनहरू डाउट छ भने चाहिँ हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू।